केही दशक अगाडिसम्म कुनै खास जातिले खान नहुने भनेर वर्णन गरिएको प्याजको खपत पछिल्ला वर्षमा बढ्दै गएको पाइन्छ। आजकल प्रायः प्याज र गोलभेडा बिना भान्सा अपुरो हुने स्थिति आइसकेको छ। विश्वका विभिन्न ठाउँमा उपयोग हुने प्याजका विभिन्न प्रजातिमध्ये नेपाल लगायत दक्षिण एसियामा उपयोग हुने रातो पिरो खालको प्याज हो। यो प्रजातिको प्याजमा खानामा स्वाद बढाउने प्रयोजनका लागि प्रयोग गर्ने गरिएको छ। केही वर्ष अगाडि विशेष दिनमा मिठो मसिनो बनाएर खाँदा मात्रै प्रयोग हुने प्याज अचेल भान्सामा हरेक दिन दैनिकी जस्तै बनेको छ। हामीले राष्ट्रिय आलु तरकारी तथा मसला बाली विकास केन्द्र किर्तिपुरका बागवानी विकास अधिकृत मधुसूदन घिमिरेको सहयोगमा यो रिपोर्ट यसरी तयार पारेका छौँ। नेपालमा प्याज खेतीको अवस्थाको विश्लेषण गर्दा विगत 5-7 वर्षको प्याजको उत्पादन वार्षिक 20-21 हजार हेक्टर क्षेत्रफलमा करिब 2,50,000 देखि 3,00,000 मेट्रिक टन हाराहारीमा हुँदै आएको सरकारी तथ्याङ्कमा पाइन्छ। यसरी उत्पादन भएको प्याज औसत 40 रुपियाँ प्रति केजीका दरले मूल्यमा हिसाब गर्ने हो भने करिब 9 अर्बको भन्दा बढी रहेको छ। नेपालका तराईका विभिन्न जिल्लाहरू विशेष गरी सर्लाही, बारा, पर्सा, सिराहा, सप्तरी, महोत्तरी, रौतहट लगायत जिल्लामा हिउँदे याममा प्याजको खेती गर्ने गरिएको छ। तर यो उत्पादन नेपालमा प्याजको वार्षिक मागको करिब 30-35% मात्रै हुन आउँछ। यसरी हेर्दा नेपालमा आवश्यक मध्ये 60-65% प्याज आयातमा निर्भर रहनु परेको छ। नेपालमा आयात हुने प्याजको ठूलो हिस्सा भारतबाट तथा केही चीनबाट समेत हुने गरेको छ। थोरै परिमाणमा प्रशोधित प्याज अन्य देशहरूबाट पनि आयात हुने गरेको छ। भारतमा उत्पादन हुने प्याज पिरो खालको हुने र नेपाली खानाको स्वादमा यस्तो प्याज रुचाइने हुनाले भारतीय प्याजले नेपालमा व्यापकता पाएको देखिन्छ। अर्कोतर्फ भारत आफैमा विश्वमा सबैभन्दा धेरै प्याज उत्पादन तथा निर्यात गर्ने देश पनि भएकाले यसको स्वतः प्रभाव नेपालमा परेको देखिन्छ। तर भारतले आफ्नो उत्पादन तथा बजारको अवस्था हेरेर विभिन्न समयमा प्याजको निर्यातमा आंशिक वा पूर्ण प्रतिबन्ध समेत लगाउँदै आएको पाइन्छ। छिमेकी मुलुक चीन पनि विश्वमै धेरै प्याज उत्पादन गर्ने मध्येमा एक भए पनि चिनिया प्याज गुलियो प्रकृतिको सलाद खाने खालको हुने हुनाले नेपालमा केही मात्रामा आयात र प्रयोग भए तापनि भारतीय प्याज जस्तो व्यापकता भने देखिँदैन। प्याज उत्पादन वृद्धिका समस्या, गुणस्तरीय बिउ। नेपालमा वार्षिक करिब 15 मेट्रिक टन प्याजको बिउ उत्पादन हुने गरेको पाइन्छ। तर नेपालको कुल प्याज खेती हुने क्षेत्रफलमा करिब 209 मेट्रिक टन गुणस्तरीय प्याजको बिउ आवश्यक पर्छ। अझ प्याजको क्षेत्रफल विस्तार गर्ने हो भने सोही अनुपातमा अझै धेरै बिउ आवश्यक पर्छ। यो माग स्वदेशी उत्पादनले अहिलेको अवस्थामा धान्न मुस्किल देखिन्छ। नेपालमा उत्पादन भएको बाहेक बाँकी आवश्यक प्याजको बिउ विदेशबाट आयात हुने गरेको छ। तर भारतले भने प्याजको बिउ निर्यातमा विगतदेखि नै पूर्ण रूपमा प्रतिबन्ध लगाउँदै आएकाले भारतबाट औपचारिक रूपमा आयात भएको छैन। तर खुल्ला सिमानाका कारण अनौपचारिक हिसाबले ठुलै परिमाणमा गुणस्तर नियमन नगरिएका बिउ नेपाल छिरेर अवैध ढङ्गले बिक्री वितरण गरेको भने बेला बेला पाइन्छ र योबाट प्याज उत्पादनका लागि आवश्यक बिउको माग थेगिने समेत गरेको छ। नेपालमा सरकारी स्तरमा प्याजको बिउ लगायत तरकारी बिउ उत्पादन गर्न रुकुम पश्चिममा एकमात्र फार्म केन्द्र रहेको छ। तथापि सानो क्षेत्रफलका कारण त्यहाँ निकै कम परिमाणमा मात्र बिउ उत्पादन हुने गर्छ। सिड टु बल्ब तथा बल्ब टु सिड गरी दुई सिजन लगाई प्याजको बिउ उत्पादन गर्न 2 वर्ष लाग्ने र अनौपचारिक हिसाबले बजार प्रवेश गर्ने न्यून गुणस्तरका बिउसँग मूल्यका हिसाबले प्रतिस्पर्धी नहुने भएकाले नेपालमा निजी स्तरमा किसान तथा उद्यमीहरू प्याजको बिउ उत्पादनमा आकर्षित हुन सकेका छैनन्। क्षेत्रफल विस्तारमा समस्या, नेपालमा विशेष गरी तराईको सिंचित क्षेत्र नै प्याज उत्पादनका लागि क्षेत्र विस्तार गर्न सकिने सम्भाव्य ठाउँ हो। हाल नेपालको तराईमा ठुलो जमिनको हिस्सा वर्षामा धान रोपेर बाली भित्राएपछि सिंचाइको असुविधाका कारण खाली रहने गरेको छ। जुन ठाउँमा सिंचाइको प्रबन्ध बिना प्याज खेती विस्तार सम्भव छैन तथा सिंचित क्षेत्रमा समेत गहुँ र अन्य तरकारीतर्फ आकर्षित किसानको देखिन्छ। सिंचित क्षेत्रमा किसानहरू प्याज खेतीमा आकर्षित नहुनुमा भारतसँगको खुल्ला बजारका कारण भारतमा प्याजको मूल्यमा आउने उतार चढावले नेपाली बजार प्रत्यक्ष प्रभावित हुने गरेको छ। हिउँदियामा उपयुक्त मौसम भएको अवस्थामा भारतका महाराष्ट्र लगायत प्याज उत्पादन हुने मुख्य प्रदेशहरूमा प्याजको मूल्य ज्यादै न्यून हुन गई लगानी समेत नउठेर किसानले आत्महत्या समेत गर्ने गरेका समाचार आउँछन्। यसरी भारतीय बजारमा प्याजको मूल्यमा गिरावट आउँदा नेपालमा उत्पादित प्याजको मूल्य समेत सोही हिसाबले प्रभावित हुन्छ र यसकारण मूल्य अनिश्चितताले गर्दा किसानहरू तुलनात्मक रूपमा सुरक्षित बालीतर्फ आकर्षित हुनु पनि स्वाभाविक देखिन्छ। कोल्ड स्टोरमा प्याज भण्डारण गर्न विशिष्टीकृत संरचना आवश्यक हुने भएकाले यो संरचनाको निर्माण र सञ्चालन व्यावसायिक नहुने अवस्थामा स्थानीय स्तरमा प्याज भण्डारण गर्ने प्रविधि नेपालमा उपलब्ध नभएकाले समेत किसानहरू प्याज खन्ने बित्तिकै जतिसुकै मूल्य भए पनि बेच्न बाध्य छन्। त्यसो भए अब के गर्ने त? विगतमा प्याज खेती प्रवर्धन गर्न सञ्चालन भएका मिसन कार्यक्रम लगायत अन्य कार्यक्रमका कमजोरीहरूको विश्लेषण गरी प्याजको गुणस्तरीय बिउ उत्पादन गर्न प्रोत्साहन गर्ने, तराईका असिंचित क्षेत्रमा सिंचाइको प्रतिबन्ध सहित प्याज खेती प्रोत्साहन गर्ने, प्याज खेती प्रबन्धन गर्न आवश्यक प्रविधि विकास तथा आयात गरेर प्रमाणीकरण पश्चात किसानमा लैजाने तथा बजार व्यवस्थापन र मूल्य सुनिश्चितता गर्ने किसिमका कार्यक्रमहरूमा तिनै तहका सरकार मिलेर समाधान खोज्नु नै आजको आवश्यकता हो।